इंटर कार्यक्रम का साथ में कांतिपुर सिटी कलेज बोन्ड अफ टुगेदरनेस ट्रू केबल एक्सिडिंग एक्सपेक्टेशन नागमणी इंटरनेशनल ड्रीम डिस्कभर कनेक्ट शिखर सुज कमाल को स्टाइल र हाम्रा कुरा .com अब सब का कुरा एक ठाउँ हाम्रा कुरा .com नमस्कार सूचना संचार प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एकमात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म अजय शिवाकोटी तपाईँले इन्टर कार्यक्रम मे च्यानलमा प्रत्येक हप्ता आइतबार साँझ 36 बजे र पुनः प्रसारण आइतबार रातको 11:30 बजे र सोमबार बिहान 11:30 बजे हेर्न सक्नुहुनेछ इन्टर कार्यक्रममा तपाईँले सूचना प्रविधि क्षेत्रसँग भएका विभिन्न जानकारीहरू र बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा जो सूचना प्रविधि क्षेत्रकै होस् त्यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ नेपाल टेलिकमले लुम्बिनीमा 3G मोबाइल फोन थर्ड जेनेरेसन फोन सेवा सञ्चालनमा ल्याएको छ टेलिकम अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय कार्यालय भैरवाले लुम्बिनीमा 3G फोन सञ्चालनका लागि आवश्यक उपकरण जडानपछि यो सेवा सञ्चालनमा आएको हो अन्तर्राष्ट्रिय महत्त्व बोकेको लुम्बिनी पर्यटकीय स्थल समेत भएको र विदेशीका साथै भारतीय र स्वदेशी पर्यटक अत्याधिक आगमन हुने हुँदा यहाँ 3G फोन सेवा सञ्चालन गरिएको नेपाल टेलिकम पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयले जनाएको छ लुम्बिनीमा टेलिकमले 3G फोनको सञ्चालन व्यावसायिक रूपमा भने गरेको छैन यहाँ भ्रमणमा आउने पर्यटकलाई लक्षित गरेर मात्र सेवा शुभारम्भ गरेको कार्यालयको भनाइ छ प्रारम्भमा मायादेवी मन्दिरको सेरोफेरोमा रहेको टेलिकमको टावरमा BTS र अन्य उपकरण जडान गरी सेवा सञ्चालनमा ल्याएको कार्यालयले छिट्टै अर्को स्थानमा 3G को आवश्यक उपकरण र BTS जडान गर्ने जनाएको छ 3G फोन सञ्चालनका लागि नेपाल टेलिकमले 3G सिम कार्डको व्यवस्था गरे पनि हाललाई यहाँबाट 3G सिम वितरण नहुने कार्यालयले जनाएको छ छिट्टै 3G सिम वितरण गर्ने योजना रहेको टेलिकमले जनाएको छ लुम्बिनीमा 3G मोबाइल सेवा सञ्चालनबाट पर्यटकलाई थप सुविधा पुगेको र लुम्बिनीको प्रचार प्रसारमा सहयोगी हुने लुम्बिनी विकास कोषले जनाएको छ टेलिकमले छिट्टै पूर्वाधार खडा गरी भैरवा र बुटवलमा समेत यो सेवा सञ्चालनको तयारी गरिरहेको जनाएको छ नेपाल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले आफ्नो 7 वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न गरेको छ इलेक्ट्रोनिक्स तथा सूचना प्रविधिको विस्तार र प्रविधिको उत्पादनलाई मध्यनजर गर्दै नेपालमा प्रविधि खपतको राम्रो बजार विस्तार हुने नेपाल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले जनाएको छ नेपालीको आवश्यकतालाई हेरेर विभिन्न ब्रान्डका उपकरणहरू प्रयोगमा ल्याउने नेपाल इलेक्ट्रोनिक्स व्यवसाय सङ्घले आफ्नो भावी कार्ययोजनाको रूपमा खाका तयार गरेको छ हाल नेपालमा होम एप्लायन्सेसका सामान कम्प्युटर मोबाइल लगायतका 100 बढी विद्युतीय सामग्रीहरूको ब्रान्ड भित्रिएको छ बजारमा ठुला व्यवसाय र ब्रान्डहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण इलेक्ट्रोनिक्स उपकरणलाई व्यवस्थित बनाउन नसकिएको इलेक्ट्रोनिक्स व्यवसाय सङ्घका महासचिव बीके श्रेष्ठले बताउनुभयो स्वदेशी स्थानीय प्रविधिको उत्पादनमा नयाँ इनोभेसन गरेकाहरूको मूल्याङ्कन गर्नुका साथै आइटी प्रिन्ट छापा तथा विद्युतीय माध्यमबाट नेपाली जनमानसमा सूचना प्रविधिको पहुँच पुर्याउने यसले लक्ष्य लिएको छ No power? EPC with 8 hours battery life. EPC power to charm. अबको प्रस्तुति ग्याजेट सेगमेन्ट यो हप्ता बजारमा सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित के कस्ता नयाँ वस्तु तथा सेवाहरू आएका छन् अब प्रस्तुत गर्नेछौँ ग्याजेट सेगमेन्टमा
ASUS को N61 मोडल को ल्यापटप नेपाली बजारमा आएको छ। कोर i3 2.26 GHz प्रोसेसर भएको यो ल्यापटपमा 4GB DDR3 RAM, 320GB हार्ड डिस्क उपलब्ध छ। यो ल्यापटपमा 1G ग्राफिक्स कार्ड पनि समाहित छ। यो ASUS N61 को मूल्य ₹82,000 भएको ASUS को आधिकारिक विक्रेता नागमणि इन्टरनेशनलले जनाएको छ। माइक्रोम्याक्स ब्रान्डको 3D सुविधा भएको X550 QVA मोबाइल फोन नेपाली बजारमा आएको छ। यो मोबाइलमा ग्राहकले 300 डिग्रीमा मेन्यु हेर्न सक्ने र मोबाइल स्पिड लक डिजाइन पनि उपलब्ध छ। ड्युअल सिम सुविधा भएको यो सेटमा 3.2 इन्चको टच स्क्रिन पनि उपलब्ध छ। यो मोडलमा विभिन्न पछिल्ला एप्लिकेसनहरू पनि समाहित छन्। 2 मेगापिक्सलको क्यामेरा पनि भएको यो मोबाइलमा FM रेडियो पनि उपलब्ध छ। यो मोबाइलको मूल्य ₹8,800 रहेको छ। डेल ब्रान्डको स्टुडियो 119E7500 मोडल पिसी र भोस्ट्रो 1088 मोडलको ल्यापटप पाली बजारमा भित्रिएको छ। E7500 पिसीमा 3GB RAM, वायरलेस माउस, हाई ग्राफिक्स कार्ड र जेन्युइन विन्डोज 7 अपरेटिङ सिस्टम उपलब्ध छ। पिसी निको खरिदमा कम्पनीले 1 वर्षको वारेन्टी पनि दिने जनाएको छ। त्यसै गरी भोस्ट्रो 1088 ल्यापटपमा 320GB हार्ड डिस्क, इन्टेल कोटुडियो प्रोसेसर उपलब्ध छ। 14 इन्च स्क्रिन भएको यो पिसीमा 4GB ड्युअल च्यानल DDR2 RAM पनि उपलब्ध छ। LGको विङ्क C105 मोडलको मोबाइल नेपाली बजारमा भित्रिएको छ। क्वेटी किबोर्ड सहित यो मोबाइलमा 2.2 इन्च कलर स्क्रिन डिस्प्ले, 1.3 मेगापिक्सलको क्यामेरा, MP3 र सोसियल नेटवर्किङ एप्लिकेसन उपलब्ध छ। यसमा 4GBसम्म एक्सपान्ड गर्न मिल्ने मेमोरी पनि समाहित छ। यो मोबाइलको ब्याट्रीले 600 घन्टा स्ट्यान्ड बाई टाइम दिने कम्पनीको दावी छ। यो LG C105 को मूल्य ₹6,999 रहेको छ। Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life. Oi, ghar ki narka ko aankha ma talka ko? Bhai, ghar talka ko? Kya talka ta? Jutta talka ko? Kasu, kamal ko style. कुनै पनि देशको सरकारले नीति नियम तर्जुमा गरी जनतालाई आवश्यक सरकारी सेवा प्रदान गर्ने गर्दछ। सरकारी सेवाको उपयोग बिना सम्भव त कुनै पनि नागरिकको दैनिक क्रियाकलाप सम्पन्न हुन सक्दैन। तर सरकारले आफ्ना जनतालाई सर्वसुलभ सेवा उपलब्ध गराउन सहज भने हुँदैन। कुनै पनि सरकारले सरकारी सेवा सर्वसुलभ ढङ्गबाट पारदर्शी रूपमा प्रदान गर्ने क्रममा पछिल्लो दशकमा सूचना प्रविधिको प्रयोग गर्ने गरेका छन्। पछिल्लो समयमा सूचना प्रविधिमा आधारित सरकारी सेवा वा ई गभर्नेन्सको बारेमा हामीले पढ्दै र सुन्दै आइरहेका छौँ। इलेक्ट्रोनिक गभर्नेन्स वा ई गभर्नेन्स भनेको सूचना प्रविधिको प्रयोग गरी सरकारी सेवालाई सर्वसुलभ, प्रभावकारी र पारदर्शी बनाउनु हो। साधारण अर्थमा भन्नुपर्दा ई गभर्नेन्स भनेको सरकारी सेवालाई अनलाइन बनाउनु भन्ने बुझिन्छ। यसको मुख्य उद्देश्य भनेको प्रविधिमा आधारित सेवा प्रदान गर्नु हो, जसले सरकारी सेवालाई कम खर्चिलो, पारदर्शी, आर्थिक उन्नति र प्रभावकारी बनाउन मद्दत गर्दछ। त्यसै गरी ई गभर्नेन्सले सरकारी सेवामा सबैको सजिलै पहुँच पुर्याउन मद्दत गर्नुका साथै ई सोसाइटीको निर्माण गर्न सहयोग पुर्याउँदछ। ई गभर्नेन्सका 3 मुख्य मोडलहरू हुने गर्दछन्। गभर्मेन्ट टु सिटिजन वा G2C। गभर्मेन्ट टु सिटिजन भन्नाले सरकार र आम जनता बीचको सम्बन्ध भन्ने बुझिन्छ। G2Cले आम जनतालाई कुनै पनि बेला कुनै पनि स्थानबाट सरकारी सेवा प्रयोग गर्न पहुँच प्रदान गर्दछ। उदाहरणको लागि पासपोर्ट, नागरिकता आदि विद्युतीय माध्यमबाट प्राप्त गर्नु हो। गभर्मेन्ट टु बिजनेस वा G2B। गभर्मेन्ट टु बिजनेस भनेको निजी क्षेत्र र सरकार बीचको सम्बन्ध हो, जसले निजी क्षेत्रलाई सरकारसँग कारोबार गर्न मद्दत गर्दछ। यसको उदाहरणको रूपमा व्यापारिक संस्थाले संस्था नवीकरण, ट्याक्स तिर्ने आदि विद्युतीय माध्यमबाट गर्ने कार्यलाई लिन सकिन्छ। गभर्मेन्ट टु गभर्मेन्ट वा G2G। सरकार सरकार बीच वा एक सरकारी संस्था र अर्को सरकारी संस्था बीच पनि सम्बन्ध हुने गर्दछ, जसलाई G2G भनिन्छ। कुनै पनि नागरिकलाई सेवा प्रदान गर्न 2 सरकारी संस्था बीच सम्बन्ध र समन्वय हुन आवश्यक छ, जुन
जी टू जी हो। यसको उदाहरणको रूपमा कुनै पनि व्यक्तिले घर जग्गा खरिद गर्दा मालपोत कार्यालयले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी नागरिकताको सूचना लिई काम गर्ने प्रक्रियालाई लिन सकिन्छ। ई गभर्नेन्सका थुप्रै फाइदा तथा चुनौतीहरू रहेका छन्। ई गभर्नेन्सले सरकारी सेवालाई सहज र समन्वय गर्न मद्दत गर्दछ, साथै समय र पैसाको बचत गर्न सघाउ पुर्याउँदछ। यसको अर्को मुख्य फाइदा भनेको सरकारी सेवालाई पारदर्शी बनाई भ्रष्टाचार नियन्त्रण गर्न मद्दत गर्नु हो। देशभित्र लगानी मैत्री वातावरण बनाउनुका साथै विदेशी लगानी प्रोत्साहित गर्नु पनि यसको अर्को मुख्य फाइदा हो। साथसाथै सरकारी कर्मचारीको दक्षता अभिवृद्धि गर्नु पनि ई गभर्नेन्सको मुख्य फाइदा हो। तर ई गभर्नेन्स आफैमा खतरामुक्त भने छैन। महत्त्वाकांक्षी प्रोजेक्ट र राजनैतिक अस्थिरताका कारण ई गभर्नेन्स लागू गर्न चुनौती हुनेछ। साथै सरकारी क्षमताको कमी र उपकरण र प्रविधिको कमीले पनि ई गभर्नेन्स लागू गर्न कठिन हुने गर्दछ। ई गभर्नेन्स लागू गरेमा हाम्रो जस्तो विकासोन्मुख देशलाई धेरै सहयोग पुग्ने देखिन्छ। विभिन्न देशहरूमा गरिएको सर्वेक्षण अनुसार विकासोन्मुख देशमा ई गभर्नेन्स लागू गरेपछि जनताको सरकारी सेवामा पहुँच बढ्नुका साथै खर्च कम भएको पाइएको छ। साथै सरकारी ट्याक्स सङ्कलन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न पनि यसले सहयोग पुर्याएको पाइएको छ। धेरै जसोलाई ई गभर्नेन्स भनेको इन्टरनेटमा आधारित सेवा हो भन्ने भ्रम हुन सक्दछ। वास्तवमा ई गभर्नेन्स भनेको इन्टरनेट मात्र होइन, तर त्यसमध्येको एक मुख्य संयन्त्र चाहिँ पक्कै हो। ई गभर्नेन्स अन्तर्गत सरकारी सेवा प्रदान गर्न सूचना प्रविधिको कुनै पनि उपकरण र माध्यमको प्रयोग भएको हुन सक्दछ। टेलिफोन, मोबाइल आदि दूरसञ्चार प्रविधि, पर्सनल कम्प्युटर, कियोस्क, पीडीए, साइबर क्याफे आदिको माध्यमबाट पनि ई गभर्नेन्समा सरकारी सेवा प्रदान गर्न प्रयोग हुने गर्दछ। ई गभर्नेन्सको सुरुवात भएको धेरै भएको छैन। ई गभर्नेन्सको सुरुवात अमेरिकाबाट 90 दशकको अन्त्यबाट भएको पाइन्छ। युनाइटेड नेसन्सले सन् 2008 गरेको अध्ययन अनुसार ई गभर्नेन्स सफलतापूर्वक लागू गर्ने देशको सूचीमा स्विडेन नम्बर 1 स्थानमा रहेको छ। त्यसै गरी डेनमार्क दोस्रो र नर्वे तेस्रो स्थानमा छ। अमेरिका सूचीको 4 स्थानमा छ। नेपाल भने यस सूचीको 150 स्थानमा रहेको छ। ई गभर्नेन्सको कुरा गर्दा स्मार्ट गभर्नेन्स पनि सँगसँगै आउने गर्दछ। वास्तवमा स्मार्ट गभर्नेन्स भनेको सरकारी सेवाको भविष्यलाई मानिन्छ, जसले सेवालाई प्रभावकारी र पारदर्शी बनाई कम्युनिटी लिडरसिप र मोबाइल वर्किङ गर्न सहयोग पुर्याउँदछ। स्मार्ट गभर्नेन्सले सरकारी सेवामा क्रमिक सुधार र प्रगति गर्न मद्दत गर्दछ। वास्तवमा ई गभर्नेन्स स्मार्ट गभर्नेन्सको एक पाटो वा अङ्ग हो। नेपालमा पनि विद्युतीय सुशासन वा ई गभर्नेन्स लागू गर्ने कार्यहरू अघि बढिसकेको छ। एडिबीको आर्थिक सहयोगमा सरकारले यस दिशामा काम अघि बढाइसकेको छ। कोरिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा एकीकृत डाटा सेन्टरको थालनी भइसकेको छ। हाम्रो जस्तो भौगोलिक विविधता भएको देशमा त झन् ई गभर्नेन्स उपयुक्त माध्यम बन्न सक्नेछ। सरकारको पछिल्लो समयको काम र प्रगतिलाई हेर्ने हो भने ई गभर्नेन्स लागू हुन सक्ने कुरामा आशावादी बन्न पक्कै सकिन्छ। Join Kantipur City College, Puteli Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life.